मैं अगि भी तब को समस्या में मत्यंत धन्यवाद दिन चाहिए काम कर दिन मैं भाग में कमी कमी छोड़ मैं कार्रवाई कर इसमें सलामा थी खानेपानी खानेपानी संस्थान पत्रकार सम्मेलन सहित खर्च के विवरण धारा तो यो चाहिँ आएन सम्पन्न भइसकेको छ सूचना का अधिकार लागू कर।
अनिश्चितकालीन आंदोलन में तब हम उतरिनु पर्छ मित्र विचार राख्नुहोला। म यहाँहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईहरु आइदिनु भयो। हामीले यो आइपीपी भन्ने बिल नतिरौ बुझ्नु भयो नि। उहाँहरुले जब सम्म चित्तबुझ्दो काम गर्नुहुन्न तबसम्म हामीले आइपीपीलाई बहिष्कार गरौ। तपाईको 32 करोडमा हुने कुरालाई 300 करोड खर्च गरे यिनहरुले त्यो तपाईहरु मान्नुहुन्छ? जनता घर भित्र थुनेर खाने पानी संस्थान जसले 36 साल देखि हामीलाई पानी फुटाउँदै आइरहेको छ त्यसलाई हडपेर फेरि एक साउने दिनमा तपाईको स्वर तपाईहरुको चित्त बुझ्छ? नगर प्रवक्ताले हामीलाई चित्त बुझ्दै उत्तर दिनु भएन। उहाँलाई हामीले मागेको 3-3 वटा 4-4 वटा ज्ञापन पत्र बुझाएर मागेको जानकारी हामीलाई प्राप्त भएन। त्यसैले गर्दाखेरि यसरी झूठ बोल्ने जनप्रतिनिधिहरूलाई हामीले चिनी राख्नु पर्छ मित्रहरु। उपस्थितिको लागि धन्यवाद भन्दै फेरि हामी यो नगरपालिका घेराउमा फेरि एकदिन आउने छौ। उहाँहरूले केही समय माग्नु भएको छ, हामी त्यति धेरै अमानत पनि गर्न मिल्दैन होला। उहाँहरूले हामीले उहाँहरूलाई भनेका छौँ आजै उपस्थित गराउनु पर्छ यी कुराहरूलाई भन्दाखेरि एडिबी बल तपाईँको प्रमुख राजु पोखरेल कहाँ माग्यो आज? हाम्रो आन्दोलन जारी छ। निम्नतम शुल्क भनेको 100 हो। यसरी विकास भई गर्दा आइडी बिल भने परिचालन गर्दा गर्छ। निम्नतम बिल भनेको 220 हो भने हामीले सम्झौता गरे अनुसार उनीहरूले सम्झौता गरे अनुसार खानेपानी संस्थानको बिलमा बिलको एक युनिट बराबर 88 रुपैयाँ छ भने खानेपानी संस्थानको एक युनिट बराबर 25 रुपैयाँ छ। निम्नतम बिल भनेको 10 रुपैयाँ 110 हो अनि 25-26 रुपैयाँ 4-5 रुपैयाँ हुन्छ अनि त्यति बेला बोर्डको निम्नतम अगाडि खानेर के गर्यो भने 220 मात्रै लेख्यो। अब 20-25 युनिट भएको बिल उसले निकाल्ने हो भने 4-5 सय भएको ठाउँमा 3-3 सय निकाल्छ। यही कुरो फरक छ। यसरी राति लागेका छन् र खानेपानी संस्थानका अथवा खानेपानी संस्थानका उपभोक्ताहरूलाई तपाईँहरू खानेपानी संस्थानमा गएर